कृषिमा महत्त्वपूर्ण कुराहरू हुन्छ। कृषिबाटै मान्छे जिउनुपर्छ, कृषिबाट मान्छे बाँच्नुपर्छ र यो पहिला सृष्टिदेखि नै कृषि गर्ने हाम्रो परम्परा छ। अब अहिले पहिला खुट्टे कोदालोले पहिला बिस्कुटले हामी कृषि गर्दै आयौँ। अलिकति सुधार भएपछि अलिकति विकसित भएपछि हामी खुट्टे कोदालोबाट हामी प्रगति भएर आयौँ र हामी गर्दै गर्दै आएर अहिलेको युग नयाँ युगमा आयौँ। नयाँ युगमा आएपछि अनि विभिन्न औजारहरूलाई भङ्ग गर्ने हामी ट्र्याक्टरबाट हामी विभिन्न औजारहरूबाट कृषि गर्ने प्रचलन भएर आएको छ र त्यसमा पनि आधुनिक युगमा आधुनिक मल प्रयोग गर्ने भयौँ। त्यसमा चाहिँ अलि बिगारेका छन्। यो आधुनिक मलले चाहिँ हामीले मानव प्राणी मान्छेहरूले धेरै कुराहरू असर आएको छ र चिनी, लो प्रेसर, हाई प्रेसर अनेक रोगहरू पनि यसबाट उत्पादन गरिएको छ। त्यसै कारणले गर्दाखेरि पुर्खौली मल, पुरानो मल मात्रै चलाएर आउँ भन्ने कुरा चाहिँ हाम्रो सन्देश छ। यसले पुरानो मल चलाएर आउनेहरूको आयु 140 वर्ष, 150 वर्षसम्म बाँच्थ्यो। अहिले नयाँ मल हामीले चलाउँछौँ, यहाँ 60 वर्ष बाँच्नु चाहिँ हामीले गाह्रो पर्छ। त्यसले गर्दाखेरि अब अहिले यो झार मर्ने एउटा दबाई निकालेको छ। त्यसले एउटा के गर्छ भने झार मर्यो, त्यहाँबाट झार उम्रिन्छ, त्यो खाएपछि वस्तु मर्छ। त्यो खाएको अब त्यो वस्तु बाख्रा मर्छ, गाई मर्छ, अनि त्यहाँदेखि 10 वर्ष पछाडि मान्छे पनि मर्छ। त्यसो मात्रै होइन, मांस खाने, मासु खानेलाई त्यो मासुबाट पनि त्यसले रोग गर्छ। यी विभिन्न कुराहरू छ। त्यसले गर्दाखेरि यसलाई समाजबाट नै हामी चेतनशील भएर हामीले हटाउन सक्यौँ भने हामी बहुत आयुधारी हुन्छौँ, बहुत हामी सहज निरोगी हुन्छौँ। यही कुरा तपाईँहरूसँग हामी भन्न चाहन्छु र खेती यममा गर्नुपर्छ। त्यसको समयमा गरियो भने फल छ र विभिन्न किराहरू आउँछ। यसपालि त सल्लाह किरा पनि आउँदै थियो, त्यो पर्परै कन्ट्रोल गरे र धानको रोग पनि आयो, मकैको रोग पनि आयो। मकै फलेन, अहिले छोड्दै लगाइदिउँ के म भन्छु। अब यो युरियाहरू लगाइन्छ, पोटासहरू लगाइन्छ, विभिन्न कुराहरू लगाइन्छ। अहिले युरिया नलगाई धान फल्दैन। छिटो धान फलाउने, छिटो मकै बनाउने उयोहरू लगाइन्छ। यसले गर्दाखेरि हाम्रो आयु दिन प्रतिदिन घट्दै जान्छ, हाम्रो जनसङ्ख्या पनि घटाउँदै जान्छ। यसले गर्दाखेरि यस्तो रोगहरू हुँदो रहेछ र हाम्रो अनुसन्धानमा र हाम्रो अनुभवमा अब हामीले अध्ययन गरेका छौँ। अब एउटा हाम्रो कृषि एउटा मिसिन चाहिँ राख्ने, त्यो मिसिनबाट चाहिँ विभिन्न एउटा हाम्रो पुरानो पुर्खौली मल उत्पादन गर्ने र यसबाट चाहिँ हामी खेती गर्ने। अनि किराफट्याङ्ग्रालाई हटाउनलाई चाहिँ पुर्खौली एउटा दबाईहरू हुन्छ, यिनीहरू प्रयोग गरौँ। यसबाट किरा हटाउँ, अन्न बानी जग्गाहरू खाउँ। म यही कुराहरू म तपाईँहरूले सन्देश दिन म चाहन्छु। र अब यो कुरा त काफी गहिरो छ। अब मैले के भने नि, त्यो झार मार्ने दबाई छिटाएपछि त्यसले माटो पनि गरगरे बनाउँछ क्या हामीले। अनि त्यहाँ हानिन्छ, अन्न निको अन्न राम्रो पैदा आयो, त्यो बिज त त्यो अन्नमै सरिहाल्छ, त्यो दालमै सर्छ। त्यो हामी खानुपर्छ। हामीले विभिन्न रोगहरू त्यहाँबाट लगाउँछ। अनि त्यो खाने मान्छे चाहिँ 10 वर्ष मात्रै बाँच्छ, त्यहाँदेखि ऊ मरिहाल्छ। त्यस कारणले यो चाहिँ एकदम छिटोभन्दा छिटो रोक्नु राम्रो र यो सस्तो मिठो झार मार्ने भनेर हामी गर्छौँ। यो हाम्रो आयु घटाउँदै राखेका छौँ, घटाइराखेका छौँ। र त्यो बाख्रा लगेर बेच्छौँ, खाने मान्छेले खान्छ, त्यो खाने मान्छेलाई पनि
दिक लाग्छ। त्यसले गर्दाखेरि म यो भन्दै अब हाम्रो यो कृषि सम्मेलन भेलालाई शुभकामना दिँदै र हामी भेला भयौँ र यो कुरा बुझ्नुलाई हामीले भेला भइराखेका छौँ। तर अलिकति पानीले हामीलाई सुविधा गरेका छौँ। अब हामीले एक मन एकतित भएर हाम्रो कृषिलाई कसरी तल लान सकिन्छ, यसलाई कसरी उत्पादन गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने कुराले हामीले ध्यान दिँदै अगाडि बढ्नुपर्छ। र हामी आज मलाई खुसी लाग्यो यतिको मान्छे जमात हो। यो जमातले हामी केही गर्न सक्छौँ भने हामीमा मनोबल आयो, हामीलाई आएको छ। र एउटा कुरा अब म तपाईँले के भन्नु चाहन्छु भने हामीले यो अहिले विश्व महामारी कोरोना आइराखेको छ, यसबाट नै बच्छौँ र यसबाट बाँच्छौँ। र हामी सरकारले नै एउटा टाइम समय लिइराखेको छ। यसमा सबैले मास्क लगाउँ, मास्कले बिग्रे हो, मास्क लिएर सबैले लगाउने र यो नदी बढाउने सबैले भइराखेको हुँदाखेरि हामीले यो बिमारबाट पनि हामी जोग्यौँ र हामी विश्वको मान्छे यो बिमारबाट जोगेर जाउँ। यही कुराले म तपाईँहरूसँग निर्देशन दिन चाहन्छु। तपाईँले यसलाई पालना गर्नु र हामी यो अहिले दबाईहरू निक्लिया छ, यिनीहरू प्रयोग गर्ने हाम्रो स्वास्थ्यको लागि, हामी बाँच्नुको लागि। र यो कोरोना पनि समय समयमा युगमा यस्तो रोगहरू आउँछ। र योभन्दा पहिला अर्को रोग थियो, हाम्रो भाषामा मान्छे भन्थ्यो, कोभी भन्थ्यो। यसले पनि मान्छे धेरै लगेका छन्। अब त्यसको साथ फेरि कोरोना आइराखेको छ। कोरोनाले पनि लगभग मान्छे धेरै लाग्छ। त्यसले गर्दाखेरि हामी हरेक कुरामा जोगिनु पऱ्यो, साफसफाइमा जोगिनु पऱ्यो, नुहाइधुवाइमा जोगिनु पऱ्यो। र हामी धर्मावलम्बीले त झन् के गर्नु पऱ्यो भने हामीले ध्यान उठेर यसको नाममा धुप चाहिँ पुनि पठाउनु पऱ्यो। तिमी जहाँबाट आयो तिमी त हो मेरो सेवा गरे भन्नु पऱ्यो। यो पनि एउटा मात्रै स्वरूप आइराखेको छ। हुन त यो विज्ञानको प्रविधिले गर्दाखेरि उच्च एउटा वैज्ञानिक प्रविधिबाटै यो जन्म भएको छ। तर पनि अब शास्ति हुँदै जान्छ र हामी गाउँठाउँले देखाउँ, हामी गाउँठाउँमा बोलाउँ, टाढाबाट आउने हाम्रो पाहुना अतिथिहरूलाई औषधि गरेर मात्रै भेटिने एउटा त्यसले गर्दाखेरि हामीले यो कुराहरू पनि हामीले ध्यान केन्द्रित गरौँ यसमा पनि। र अब अहिले मङ्सिरौँ दमक मङ्सिरौँ क्षेत्रमा चाहिँ अलिकति यो बिमारले रक्षा गरेको छ। र पनि बाहिरबाट आउँछ, अमेरिकाबाट कोही आउँछ, इन्डियाबाट आउँछ, त्यो भारतबाट आउँछ, त्यो भनाइबाट आउँछ। उनीहरूले चाहिँ निगरानी गर्ने हामीले राम्रोसँग उनीहरूले दबाई उपचार गरेर मात्रै हाम्रो गाउँठाउँमा उनीहरूले भित्राउने यो कुरा चाहिँ म तपाईँले हाम्रो भन्न चाहन्छु। यो कुरा ध्यानमा राख्नुहोला। यो मलाई समय रखेर गइसक्यो, मान्छे आउँछ, मान्छेले बिमार बोकेर जान्छ। त्यसले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो हुन्छ। यहाँ दर्शनशालामा हामीले बन्द गरिराखेका छौँ, दर्शनशाला खोलेकै छैन। र हामी फोनमा गर्छौँ त्यहाँ कोरोना छ कि छैन, त्यहाँ गाउँको ठाउँकै नजिक कोरोना छ भने नआउनु भनिराखेका छौँ। र कोरोना छैन भने मात्रै आउनु भन्ने कुराहरू बुझिराखेका छौँ। त्यसले गर्दाखेरि यो एउटा उच्च वैज्ञानिक दिमागबाट जन्मेका हो। यो पहिला पनि थियो यस्तो कुराहरू। अब त्यसले गर्दाखेरि पहिलाको कुराहरू पहिला गयो, अब फेरि नयाँ अब कोरोनाको पालो सकेपछि अर्को रोगको पालो आउँथ्यो। अनि यसले गर्दाखेरि हामी ताला लेख्दाखेरि हामी सबैबाट जोडिने सिकौँ। र यो कुरा म तपाईँसँग हार्दै गर्न चाहन्छु। अब यो कोरोनाले अब काठमाडौँ पनि भ्यायो, अदरजीको भ्यायो, अहिले जहीँ नै भइरहेको छ। दमकमा भ्यायो, यो झापामा भइरहेको छ, इन्डियाको नजिकलाई त झन् साह्रै नै चापिराखेको छ। र हामी अहिले
अहिलेसम्म चाहिँ मान्छेहरूमा कोरोनाले चाहिँ यहाँले छोएको चाहिँ छैन। यस कारणले हाम्रो मङ्सिरमा पनि टाढोबाट आउने पाहुनाहरूलाई दबाई उपचार गरेर मात्रै आउने सल्लाह दिउँ। यो कुरा चाहिँ म तपाईँहरूसँग हार्दै अनुरोध गर्न चाहन्छु। र यहाँ गाउँपालिका वार्ड सरकार पनि हुनुहुन्छ र गाउँपालिका सरकार पनि हुनुहुन्छ र यहाँलाई पनि अनुरोध गर्ने र आउँदै छोराछोरीमा हाम्रो नयाँ अतिथिहरू आएका होला, हाम्रो प्रदेशका छोराछोरीहरू आएको होला। यसले गर्दाखेरि हामी यिनीहरूलाई दबाई पानी गरेर मात्रै भित्राउने मङ्सिरमा भित्राउने काम गरौँ र एउटा छिटो हुने स्वच्छै सबैको सल्काउँछ। यो आगो जस्तो हो, आगो सल्काएपछि संसार बढ्छ, त्यस्तो स्वरूप हो। त्यसले गर्दाखेरि यो अप्ठ्यारो बिमार आएको छ। त्यो बिमारीले थुकेको पनि टेक्नु हुँदैन, बिमारी हिँडेको पनि टेक्नु हुँदैन, उसले अडेको लुगा पनि छुन्नै हुँदैन। बिमारी यसो छुवाले सरिहाल्छ, सासमा नजिक भएर बात पार्नु सर्छ। त्यसले गर्दाखेरि यो अप्ठ्यारो ठाउँको बिमार हो। यो सबैले चिन्तन गर्ने यसमा चाहिँ। यसमा तपाईँहरूको मानव सुरक्षाको लागि, मानव स्वास्थ्यको रक्षाको लागि सबैले सोचौँ। योपट्टि चाहिँ हामीले ध्यान दिउँ र म यसमा तपाईँहरूले यो कुराहरू भन्दै म लामो समय त मिलिन्न र हामी अनेक बिमार हो। अब बिमारहरू धेरैवटा छ। अब हार्ट एटेक भन्छ, यो पनि विभिन्न महलबाट आउँछ। चिनी बिमारी भन्छ, विभिन्न महलबाटै आउँछ। यो के बिमारी, लो प्रेसर, हाई प्रेसर, चक्कर लाग्ने, मुटु दुख्ने सबै यी विभिन्न महलहरूबाट यो आउँछ। त्यसले गर्दाखेरि हामीले शुद्धिकरण भनेको प्राचीन कालको मल चलाउँ, त्यसबाट चाहिँ उत्पादन गरेको चाहिँ खाउँ। म यही कुरा भन्न चाहन्छु। र गुरु भण्डारको कुरा आइराखेको छ। मैले सोचेको छु यस्तो गुरु भण्डार बनाउने एउटा कल्पना गरिराखेको छु, त्यसको डिजाइन गरिराखेको छु। र त्यसले गर्दाखेरि त्यस डिजाइनमा सबै गयौँ, सबै पर्छौँ भने गुरु भण्डारभित्र पर्छौँ। र गुरु भण्डार भनेको लाखौँ भक्तजन, लाखौँ करोडौँ भक्तजनहरूलाई एकछाक खाना चाहिँ खुवाउनु सक्ने त क्षमतामा हामी पुग्नुपर्छ। जबकि हाम्रो धर्म माथि उठ्छ, हाम्रो विचार माथि उठ्छ, हामी त्यो गर्न सकेका छैनौँ। हामी गुरु भण्डारको होइन, परिवारै पाल्न हामी मुस्किल छ। त्यसले गर्दाखेरि यसलाई हाम्रो सामूहिक जग्गा, सामूहिक जमिन हामीले चाहिन्छ। यो दर्ता भइसकेको छ। अब त प्रक्रियामा हामी विस्तार जमिन लिने, ठुलो एउटा करोडी भोग पर्ने, ठुलो एउटा फ्याक्ट्री उद्योग कालपातमा राख्ने, त्यसमा सयौँ मान्छेले काम पाउने, सयौँले जागिर पनि पाउने, त्यस्तो एउटा बाटो मैले सोचेको छु। त्यो बाटो बनाउन आँटेको छु। यसमा पनि तपाईँहरू सबैको सहयोग, चेत मन सबैले ध्यान दिनुपर्छ। हो त्यहाँबाट उत्पादन भएको हामीले सबैले सेवा हामीले खानु पाउँछौँ। हामी भेलामा ठुलो लाखौँ भेलामा पनि हामी त्यो गुरु भण्डार बनाउन सक्छौँ। अब हामी त्यसमा सोचिरहेका छौँ। अब हामी अहिले यत्रो जमघाटहरू गर्छौँ, गुरु भण्डार त बाँड्नै सकेका छैन। यत्रो मान्छेहरू बढाउँछौँ, गुरु भण्डार दिनै सकेका छौँ, गुरु प्रसाद बाँड्नै सकेका छौँ। त्यसले गर्दाखेरि यसप्रति हाम्रो ध्यानलाई केन्द्रित गरिरहेका छौँ। र हामी अब जति पनि अब म के भन्छु भने रोग व्याधबाट चाहिँ बचौँ। यो फ्लू रोग आएको छ, यो खतरा रोग छ, यो खेलाची छैन। आउने छोराछोरीले बरफ पर्दैछ भने उसलाई औषधि गरेर मात्रै भित्राउने। मेरो पनि छ। अब मेरो झन् खानीमै छ, हङकङमा छ। हङकङमा चाहिँ पढाइ बस्छ है, बाहिर अमेरिका है भनेर सुझाव दिइराखेका छु। कोही काठमाडौँ छन्, कोही कहाँ छन्, तर यस्तो छ। त्यसले गर्दाखेरि हामी यो रोगबाट, यो महामारीबाट चाहिँ बचौँ। यही कुरा तपाईँहरूले अनुरोध गर्न चाहन्छु। र हाम्रो कृषि सम्बन्धी हामीले यसलाई प्रगतिको रूपमा अगाडि सारेर लैजाउँ र यसलाई प्रगतिको रूपमा देखाएर लैजाउँ। र हामी गुरुले जहिले पनि सघाइरहनु पर्ने हो क्या हो भन्ने कुरामा चाहिँ नजाउँ। त्यसो गयो भने चाहिँ खेर गयो है, त्यसो भन्नुभयो। त्यसले गर्दाखेरि यो कुरालाई हामीले पर राखेर गुरु भनेपछि गुरु भक्त, भक्त भनेको हरेक किसिमले हुन्छ। गुरुको वचन मानेर हिँडेर भक्त हुन्छ। त्यो भक्तले त ज्ञान त दिएकै हुन्छ। एउटा कुरा भन्छु तपाईँले, म एउटा कुरा भन्छु है, तपाईँले सुन्नु।
महाग्रहको युगमा महाग्रह फल्गुनन्दको समयमा हाम्रो पुर्खहरूले मङ्वाहमा मानु र याङसह बुद्धि ज्ञान विवेक मानु जानेन। महागुरुले भन्यो तिमीले के भन्छ लु भन भन्दाखेरि उहाँ पर महागुरुको मुख मात्रै हेऱ्यो। एकजना वीर हुनेले चाहिँ भन्यो गुरु यो खोला याक्कले बान्ति किल भन्यो। अब महागुरु अलिक तल सुन्नै सर्यो अनि अन्धेर मुख लिएर आयो र पनि अब मागिसके दिनै पर्यो। कन्सस माथि हिमाल चुर्ली कहाँ कहाँ पानी आएछ। धुमिलो पानी आएपछि कम्बर धुमिलेपछि माछाहरू निक्लेछ, माछाहरू बटुलेर दिएछ। ए फल्ना अब तेरो चित बुझौ भन्दाखेरि मेम्बे गुरु गलगुनु बाँधेको भनेर महागुरु पनि दुई वाक्य बोल्नु लगाइहाल्यो है के होस् भन्दैछ। उनीहरूको चेलीको माइती चित कम्बर पार्दैछ। माइती भेट आउँदै रहेछ, माइतीहरू त्यही भेटेछ। अनि त्यो ठाउँमा घरिउमा आउँछ त्यहाँनिर रक्सीहरू अचार सबै राख्यो। फेरि महागुरुले भन्यो ए फल्ना अब त तिम्रो चित बुझ्यौ भनेर मेरो चित बुझ्यो अब त खाँदा हुन्छ होला चाहिँ भन्यो। त्यस माछा माग्यो हाम्रो पुर्खाले, माछा मागेपछि माछै जस्तो दियो। अब यो सबै हाम्रो महँगो छ खानु नि हामी भएन छैन। हामी ज्ञान कमाउनु पऱ्यो कि पल्ट नै जानु पऱ्यो, ज्ञान कमाउनु पऱ्यो सहरै अरबै जानु पऱ्यो कि कोरिया जानु पऱ्यो, जखिन ठुलो मोलेर खर्च अलिअलि कमाएर ल्याउनु पऱ्यो। त्यस्तो मात्र सबै जमिनको धनी, शासनको धनी, अधिकारको धनी, मुलुकको धनी, मालिक त सबै त्यस्तो अहिले भइहाल्यो। त्यस कारणले म के भन्छु भने मेरो जमानामा मेरो महायुद्धको युगमा त्यो हो। मेरो युगमा चाहिँ आशीर्वाद माग्नु पनि जान्नु पर्छ। आशीर्वाद माग्नु जान्नु हो यदि मगिन दान के माग्छ त म पनि भन्छु त्यतिको माग्नु जानेन भने माछा जस्तै माग्दो बालामा तपाईँहरू भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो दुःखले गर्दाखेरि हामीलाई अहिले त्यो दुःख अहिलेसम्म छ। अनि मैले तपाईँ र मेरो पालाकारलाई चाहिँ आशीर्वाद माग्न जान्नु है, मङलाई कसले माग्छ है, शक्ति माग्नु जान्नु है भनिराखेको छु। र अब दीपक बास्कोटाको उसको जुजु बाजेले के माग्यो माग्दैन, महागुरु हिँड्दै जाँदाखेरि बाटोमा रोक्यो किन रोक्यो भनेर सोच्दाखेरि म दुःख पाएको। मेरो दाजुभाइले पनि हेर्छ, मसँग पैसा छैन, ज्ञान बुद्धि पनि छैन। उसले पैसा दियो, धन दियो, धन दौलत दियो, ज्ञान बुद्धि विवेक पनि दियो भनेर माग्यो। अहिले फरक के अब रवितिर आउँछ पदमलालको कुरा के माग्छौ के माग्छ रवि आट्याले भन्दाखेरि पदमलालले चाहिँ लाभ दौलत गुरु लाभ दौलत खालि उसको मुखमा लाभ दौलत। यदि उसको सन्तान नातिहरू फेरि खाएको छ। अनि पद्मचन्द्र लड्केको बाजे शेरबहादुर गुरुसँग दिनमा एकपल्ट भेटिरहनु, एकपल्ट चिठी आइरहनु, दिनै आइरहनु। अनि पछि महागुरुले के भन्यो भने तिम्रो नाति पछि तेरो पुरमा तिम्रो नाम थन्ने जमिन छ है शेरबहादुर, सुर्ता नगर भन्यो। अब 5 लाख पाउनेले गृहमन्त्री चलायो त लौकी त्यस्तो हुन्छ। उसको लौकीको नानीहरू अमेरिकामा पढाउँदै हुन्छ। यस्तो हुन्छ क्या आशीर्वाद भन्ने कुरा। त्यसले गर्दाखेरि अब मेरो पालामा चाहिँ तपाईँले माग्नु जान्नु जानेन भने त उही माछा मागेको जस्तै माछा माग्दा पनि दुःख पाइँदो रहेछ। त्यति बेला सिद्धि शक्ति मावा हवा बोडी वचन सबै सिद्ध नबप लाबप ईशाने नै खाँदै धेरै तरफ कन्सम्प सुन्दरिनी गुरु भनेको बा सकी धेरै नै पर्ने थियो। र मागिले घरिघरि अनि म घरिघरि माग्ने हामी मन चाहन्छ के माग्छौ शक्ति दिन आउँछ ऊ कृपण शान शक्ति विरम
मासु राजा गरिरहनु पृथ्वीमा साह्रै शक्ति दिएको छ गोर्खानाथ गएर हामी सम्थेबाची सबै किराँतहरूको राजदरबारमा गयो मलाई चिन्छ कि भनेर चिनेनन् उनीहरू त बुढीमा अब बाजी राखेको बुढीमा अब बाजी राखेको उनीहरूको छोराछोरीमा बाजी राखेको त्यस्तो भेटायो गएर त हामी पर पृथ्वीनारायण शाहको दरबारमा गएर अनि गोर्खानाथ भनेको शिवजीको नाम भेट्यो अनि ध्यान दिँदै बस्दाखेरि त्यो पृथ्वीनारायण शाह चाहिँ यहाँ पुगेको छ साधु बसेको अनि अनि नानी नानी गफला गरेको भनेर गफला गरेको र तिम्रो आमाले दही मागेर देऊ त भनेर आमाले होइन यहाँ साधु छ दही माग्दैछ आमाले दही साधु दिएको अनि त्यो कपडाको छेउमा पुगेपछि त खानु लाग्यो त्यो नानी त्यो मुखमा होइन त्यो खानु लाग्यो होइन त्यो साधुले खायो खाएपछि तेरो हातमा थाप्छ नानी भनेर थापेपछि छादिँदाखेरि अनि यो खा भनेर भन्दा खा भन्दाखेरि अलिक घिन लाग्थ्यो चाट्यो मात्रै पकेको पाउमा झऱ्यो अनि तिमी त चक्रवर्ती बनाऊ भनेको त चक्रवर्ती त हुँदैनस् आद्राजीको चाहिँ तिमी मालिक हुन्छ सही आशीर्वाद पृथ्वीनारायण शाह राजा यस्तो तत्त्व हुन्छ क्या धर्म अनि त्यसले गर्दा तपाईँ हामीले धर्म भन्ने कुरा साह्रै चिन्नु अहिले भनेको धार्मिक शब्दमा चाहिँ यसलाई कलियुग भन्छ यो भौतिक शब्दमा चाहिँ आधुनिक युग भनिन्छ धार्मिक शब्दमा यो कलियुग भनिन्छ कलङ्कमा अनेक थोक हुन्छ होइन अनेक थोक हुन्छ हामीले हिजो आएका छौँ आमा छोरी मिलाउन नलाउ आमा छोरी पनि सौता हुन्छ यस्तो अनेक हुन्छ बाजी राखेको छ एउटा केटीले गर्दा मारमार गरिराखेको हुन्छ यस्तो अनेक हुन्छ के दार्जिलिङमा अनि राजा बादशाहहरू एउटै शब्दमा बाजी राखेको हुन्छ यिनीहरूको दिमाग पनि गडबड हुन्छ राजा बादशाहको प्रधानमन्त्री राष्ट्रपतिको दिमाग पनि गडबड हुन्छ अनि यसले यसरी बजाएर अन्तिममा सत्यनाश गर्छ त्यसले हामी धर्मलाई एकत्रित गरेर एउटै सूत्रमा बाँधेर एउटै धर्मको सूत्रमा बाँधेर जानुपर्छ र यसबाजी हाम्रो जनगणनातिर आउँदैछ है तपाईँहरूले राम्रो भनौँ नि तपाईँको हाम्रो धर्म नदृश्य लेख्नु किरा धर्म भने लेखिँदैन त्यहाँ 4 नम्बर मात्रै देख्नुपर्छ र नम्बर 4 बस सक्यो थर के जात के त्यस हुन्छ त्यो लेख्ने होइन भाषा के भाषा 2 प्रकारको लेखिएको छ कोर्कोली भाषा एउटा बोलेको भाषा अब बोलेको भाषामा किराँत लिम्बू भाषा छँदैछ कोर्कोली भाषा मन्थन छँदैछ त्यसरी अब त्यहाँले तपाईँहरूले सिक्नु बस्यो अब हामी यहाँ समिति तयार हुँदैछ हामी गाउँ गाउँ आउँछ अब टेलिभिजनमा दिन्छौँ रेडियोमा दिन्छौँ दुनियाँ दिन्छौँ र त्यसले गर्दाखेरि हाम्रो चौथोमा छ चौथोदेखि अलिक उकासु सकिन्छ कि भन्ने आशा छ र हाम्रो धर्म त्यसरी लेख्ने हामी विश्वमा त्यसरी चिनिने र विश्वले खोज्दै आउँदा उनीहरूले ठिक यो भेटोस् र यसबाट हामीले ज्ञान दिन सक्छौँ यो बाटो हामीले भनौँ यो भन्छु तपाईँलाई र हामीले अब हामीले धेरै कुरा जान्नुपर्नेछ अघि हाम्रो मङ्गेना अध्यक्षजीले भन्नुभयो किसान सम्बन्धीको बारे एउटाले अरे एउटा बिक्री गर्ने अरे वनस्पति सम्बन्धमा बिक्री गरेको अनि नेपालमा अध्ययन गर्नुभएको छ अनि अलैँची त कस्तो हुन्छ भनेको अलैँची त टुप्पोमा फल्छ न टुप्पोमा खानेहरू अलैँची त टुप्पोमा फल्छ खानेहरू त्यत्रो पढेकोले होइन एकजना भनेर अलैँची त टुप्पोमा फल्दैन फेरमा फल्छ किसान त हातले गरेको उसले खोज्यो टुप्पोतिर नि त्यसरी अनि टुप्पोतिर चाहिँ अब होइन खेततिर जान्छ बेदको फेद मार्गले बेदको फेद म बोक्छौँ भन्थ्यौँ मार्ग बेदको फेद हामी फेदले जानुपर्छ र हामी
आपसमा बाँड्नु भएन, जुझ्नु भएन है। हाम्रो मङ्सिरङवासीहरू बाँड्नु जुझ्नु चाहिँ पटक्कै भएन। तपाईँहरू बाँझ्यो कि त त्यहाँ काली पस्यो तपाईँले भन्दा फल गऱ्यो त्यो जान्नु। तपाईँहरूले बाँड्नु भएन। एकता एक सूत्र भएर एउटै सूत्रमा बाँधेर बसौँ र बाँचौँ र कोरोनालाई चाहिँ शान्ति गरी पठाउँ, एकदम शान्ति गरौँ र कोरोना नलागोस्। यो मेरो अभिव्यक्ति नै छ, मेरो शुभकामना पनि छ। तपाईँले राम्रो भएको हेर्नु पाऊँ, जीवन मलाई खुसी लाग्छ। यही नै हो मेरो भनाइ। र आज लामो म बोल्दिनँ र तपाईँहरूले अब समय दिनुभयो, समयमा तपाईँ आउनुभयो, बसिदिनु भएको छ। धेरै कुराहरू छ, गर्नुपर्ने कुराहरू छ। हामीले भोलि पर्सि के हालो काटेर झोकेकै नम्बर 1 हुन्छ। भोलि बढाइ भोग्ने सबै सक्यो। हामी सबै कुरा मैले पहिले पनि भनेको छु नि, सबै कुरा हामीले सिक्नुपर्छ, जान्नुपर्छ। हामी भुङ्गा फुल्ने बुन्नु जानु पर्यो, हालो कमाउनु जानु पर्यो, जोड्नु जानु पर्यो। यी सारा कुरा सिकिराख्नु। अब त्यसले गर्दाखेरि हामीले अब हाम्रो नानीहरू पढाइराखेका छौँ। अब हाम्रो शिक्षा गुणवर्धक त छैन, शिक्षा पनि राम्रो पढाइराखेका छौँ। त्यसले गर्दाखेरि हामीले शिक्षा दिने, खेती गर्नु पनि सिकाउने, काम गर्नु पनि सिकाउने, प्रयोग पढाउने, त्यस्तो किसिमले जानुपर्छ। अब फुटबल खेलाउन सिकाउने र आराम गर्ने, भोलि बिहान काम गर्ने अनि पढ्ने, त्यसरी सिक्दा मात्रै सबै कुरा जानिन्छ। एकहोरो पढ्दा सबै कुरा बिर्सिन्छ। त्यस्तो छ है। अब हाम्रो विज्ञान पनि, अब यो विज्ञान यो उत्पत्ति हो, यसको विकल्प अर्को के गर्नुपर्छ, अर्को उत्पत्ति गर्नुपर्छ ज्ञान छैन। त्यो जति हो जति गर्यो त्यति। अब अरू देशमा त यसले अपडेट गरिहाल्छ। यो पहिला लामो बोल्ने थियो, अपडेट गरेर यो बनायो नि, त्यसले अपडेट हुँदै जाँदाखेरिको विकास हुन्छ। अब जे भन्दा पनि हाम्रो गाउँठाउँले स्वरूप फेरेको छ, यसको अनुहार फेरेको छ। बाटो पुग्यो, बिजुली पुग्यो, खानेपानी पुग्यो, शिक्षा पुग्यो। शिक्षा पनि बिस्तारै पुग्दै जाँदैछ र ठाउँ रूप स्वरूप फेरियो। अब यही ठाउँमा हामी घोषयात्राघारीमा हामी ठोक्रा गरेको, यही त घोषयात्राघारी थियो, यसको स्वरूप थियो। हिजो म प्रवेशी गएको थिएँ, बिजुलीको बोल देख्दाखेरि, खाम्बाहरू देख्दाखेरि म रमाइलो लाग्थ्यो। त्यस्तो नि स्वरूप अनुहार फेरिरहन्छ कि केही भन्दा पनि अलिकति विकास हो। हामीले सोच्नुपर्छ। यसले उपभोग गर्नु जान्नु चाहिँ पर्छ। उपभोग गर्नु जाने नाम त हुँदैन। त्यसले गर्दाखेरि हामीले अब बिजुली आयो, अब यहाँ काबीले जुन हामीले दिएको छ, बिजुली कति बाल्ने हो, खाना हो। अब बिजुली भन्छौँ, पैसा बुझाउँदै बाल्ने। अबको हाम्रो छोराछोरी त भारी बोक्नु जान्दैन है। भारी बोक्नु त जान्दैन छोराछोरी, बिर्साउँछ क्या। त्यस्तो दिन आयो। गाडीले ल्याउँछ खानेकुरा अनि खान्छ। त्यस कारणले हाम्रो बच्चाहरूले नै उहिलेको पुर्खाले यसले भारी बोक्थ्यो अरे भन्दा चाहिँ कथा हुन्छ कि उसलाई। त्यसले पनि राम्रो कथा गाइराख्नुपर्छ। पहिला सुरुमा ईश्वरी, अहिले अब ईश्वरी, यो कुराहरू हामीले गरिराख्नुपर्छ र सोचिराख्नुपर्छ। र हामी अर्ग्यानिक एउटा मल बनाउने सोच बनाएको छौँ। यसको एउटा फ्याक्ट्री राख्ने अब सोच बनाएको छौँ। यसले चाहिँ हाम्रो कृषिलाई थप एउटा हामीले शक्ति दिएर जान्छ। थप यसलाई चाहिँ हामीले योजना बनाएर जान्छ, थप एउटा विकास भएर जान्छ भन्ने मैले सोचेको छु। र तपाईँले भेला आउनु हो, मेरो शुभकामना, तपाईँहरूले मलाई मेरो आशीर्वाद। म अब लामो बोल्दिनँ, यति नै हो। आजलाई सेवा